म्याडम हो म्याडम पानी परेर कस्तो लाग्यो विश्वास लाग्यो पुरा रिस उठ्यो रिस उठ्यो कति दिन बाद पानी परेछ खुसी नलागेर अनि हामी भिज्छ नि त यिनीहरू त हिल लगाइरहेछ ठिकै छ आगेला पानी परेर कस्तो लाग्यो मलाई धेरै खुसी लाग्यो किन यत्रो महिनाबाट पानी पर्दैन भगवान्लाई धेरै धेरै धन्यवाद है यो पानीले चाहिँ बस्तीको मान्छेहरूलाई कति कति हेल्प हुँदैछ होइन र यो पानीमा भिजेर एकताल गयो भने चाहिँ सबैको पाप काटिन्छ फेरि ल पाप काट्नु लागि भने जानु पर्यो नि जाउँ न तपाईँ राम्री राम्री पानीमा जानुपर्छ अझै राम्री हुन्छ